Hello, what's up, guys? Welcome back to my new video. आज म देख्नुस यस्तो काम गरिराछु मिलमा जान लाछु हैन यो बोकेर गाइस अब यो बोक्न कारण चाहिँ के हो भने जी त घर काम छैन तेरो काम छैन अब तेरो ढंग छैन भन्नु भ त्यसले त बुढी पाउँदैन रे मैले काम गर्दैको अब बुढी पाइन्छ कि भन्ने र हैन गाइस म के म हान्छु हैन र घाटी दुखिराछ हैन के छैन हेर्नुस घरमा मन के भन्यो भने चाहिँ तेरो काम छैन ढङ्ग छैन एक काम गर्दिनस चोर फटा उल्लु तल त यस्तै बाजी त बुढी पनि पाउँदैन भरे के अनि म अब बुढी पाउनले हल्का कष्ट गर्नु परेको अनि त्यही त हल्का अब काम गरिराछु अनि यता के भन्दिनुस यसो लाइक गरिदिनुस है बुढी ल्याइदिनुस भन्नु बुढी ल्याइदिनुस भन्नु आइदिनुहोस् गाइस देख्नुहोस् देख्न सक्नुहुन्छ कि तपाईँहरूलाई स्याफ्या भइरहेछ गाइस म हेन्जम भएर है आमा भात भर्खर गाइस निस्कियो है आमा मासु भात रन्काएको त निस्कियो त गाइस मिलजनालाई कन्ट्याक्टको पिनेर आमा यो सातु हो न सातु गाइस भोटे चियासँग ल्याम्म सातु रन्काउनु पर्छ होइन त्यो फिडी पनि गाइस होइन के म ह्यान्सी होइन र पारा मेरो घाँटी दुखिरहेछ ए कन्टेन्ट नै छैन भने राम्रो कन्टेन्ट नै छैन अनि गाइस हिजो अर्जेन्टिनाले जित्यो अर्जेन्टिनाले जितेको क्रममा म यो बोकिरहेको छु होइन अनि आजकल के कुराकानी के हो भने चाहिँ तपाईँहरू मेरो च्यानलमा सब्सक्राइब गर्नुहोस् कि भिडियो डेली हेर्नुहुन्छ होइन तर सब्सक्राइबै गर्नुभएको छैन कि 30% त सब्सक्राइब नै गर्नुभएको छैन होइन तपाईँले गरिदिनुहोस् होइन 100 अनि ठ्याक्क सब्सक्राइब गरेपछि ट्याप गरे उता हुन्छ नि डल्लो त्यो रातो कलरको कालो आजकल कालो हुन्छ है कालोमा कुरङ्ग थिचेर त्यो बटन हटन फुटालिदिनु त मेरो नाक खोना हानिदिनुहोस् होइन ट्याक्क त्यही हो गाइस फुटालिदिनुहोस् ल अन्टी बाई बाई अनि हाम्रो आमा ऊ आमा डन त्यो ऐ आमा डन अङ्कल जान्न अङ्कल अङ्कल अब बुढी पाइसक्यो नि त त्यसैले अब त्यो गर्नुहुन्न अब मेरो आमा हेर्नुहोस् उता ऊ आमा डन यस्तो ब्यालेन्स हेर्नुहोस् गाइन्छ कसम लिनु हुँदो रहेछ है आमा आमा त्यो मिल्छ म लग्नु भएपछि तपाईँ भगवान् हो तपाईँ भगवान् त हो होइन त्यो पनि फेरि फेरि पनि भगवान् हो अनि गाइस अब यता हेर्छु नि त ब्यालेन्स बिग्रियो गाइस हल्का हल्लिरहेको छ भने किनभने चाहिँ अब म काम गर्ने मान्छे बढ्यो त्यसैले हल्का हल्लिरहेको छ है आमा आए है अनि हाम्रो तपाईँ त्यहाँबाट आएको हामी है अनि हामी यहाँ चाहिँ अरूको भेट्न आउँछौँ होइन राति यो गाउँमा अनि आज चाहिँ हामी मिल ट्याक्क
satu, satu bani ko phe, phe bani sapu, satu bani batu. Tio guys, ano obe ma? Obe ma, pochi galle ta aare ta. Runa na. Tio guys, jo Argentina le jitio. Runjan dekhi na nu, I'm true fan bachi. Pagal manche matri runja. Dekhnubha guys, Argentina fan, kere Argentina fan bunchu ta. Portugal fan ra esta chan. Kehi game ko barema kehi thaha chaina hero bancha ni yaar. Tyo guys, amai aama na chai mannu parcha hai aaja. Kahan dekhi liera aidin bhaye. Ma syafe bhaye. Dherai kaam garnai chaina bhane aama. Haina. धेरै काम गरेको कारण आ यतार जाऊ आउ नि मेरो फ्यानहरु हेर्नुस् गाई गोरुहरु इन्जे मेरो फ्यानहरु हो न गाइज हेर्नुस् यो चाहिँ हाम्रो जुम्लाको रोड यस्तो बबाल छ आमालाई हेर्नुस् अघि देख्थे आमा बोकर ल्याउनु भएको छ होइन आमालाई मान्नुपर्छ कि गाई मेरो यो गाई चाहिँ अहिले मोटो भ्लग है अब मोटो भ्लगमा के हुन्छ भने चाहिँ बाइकले चढेर जान्छ यता चाहिँ यता आमा यसले के भन्छ आमा धान हो ए आमा आमा यसलाई के भन्छ धान धानलाई बोकेर लिनु परिरहेछ मोटो भ्लग गाई यता अङ्कल यता आमा आमा भनेको मतलब कि मेरो बजै हुनुहुन्छ होइन उहाँ चाहिँ अन्टी चाहिँ उता पुग्नु भएको छैन गाइज हामी कति गाह्रो के सिगान पनि चुइन लगाइसक्यो भने क्यारो यता चाहिँ बिहे रहेछ अब बुढी ल्याउनलाई कष्ट गर्नु पऱ्यो होइन त्यो गाइज अब म पछि भेटेर के अरे पिनेर ट्याक्कको घर आउँदाखेरि भेट्छु होइन हेर्दै गर्नुहोस् ऐदो गाई चैदो ऐदो अहिले पछि भेट्छु है त ऐदो गाई चैदो हो कैदो कैदो हो हातु गाई चाहिँ यो चाहिँ नि हाम्रो मिलो होइन है पिन्न आएको ट्याक्क यति धेरै पालो छ अब कहिले आउँछ पालो के छ बाजे यस्तो गरिदिनु यस्तो यस्तो बाजे जो बोल्ले बोल्ले गर्नु बाजे डान्स हान्न लाग्यो यहाँ पनि ग्याङस्टर रे यति धेरै छ अब पालो कहिले आउँछ है एक वर्ष लाग्छ क्या हेर्नुहोस् यो यस्तो छ मिल बगाइच पिनेर भेट्छु यता दिनुहोस् बाजे फेरि यो यो गर्नुहोस् तपाईँ डनो बाजे बाजे गाइज थक रहेछ मैले एकैचोटि सिकाएको अहिले आफै देखे गरिदिएर फेरि बाजे अँ फेरि फेरि गरिदिनु यस्तो ए गाइज बाजे प्रो प्लेयर त्यो गाइज अब हाम्रो घर तल त्यहाँ हेर्नुहोस् यता न देखिरहेको छ त्यो अब हामी घर जाँदाखेरि भेट्छौँ है त गाइज त्यो अहिले हेर्नुहोस् यता पिन्न यति टाइम लाग्छ हेलो गाइज होइन अहिले चाहिँ काम भएन किनभने चाहिँ यति धेरै टाइम लाग्थ्यो अनि त्यही कारणले पछि दुई बजीतिर आउनु गरेँ अहिले बाह्र बज्न लाग्छ दुई बजीतिर आउनु गरेँ त्यो गाइज अनि बजे चाहिँ पछाडि हुनुहुन्छ अङ्कल चाहिँ उता मासु बाद ल्याम्मा ल्याम्मा रन्काउनु लाग्नु भएको छ मलाई दिएन मलाई साह्रै दुःख लाग्छ नाजुक लाग्छ आमा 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 गाइज म के हान्छु कि आमा मामा भने जस्तै के म ह्यान्सी होइन र प्यारा त्यही गाइज अब अहिले पछि हेरौँ फेरि बोक्नुपर्ने हुन्छ गाह्रो छ यार आजकल गाह्रो छ पीडित म पीडित मान्छेलाई गाह्रो छ गाइज न बुढी पाउने जस्तो छु न त टाइम पाउने जस्तो छु गाह्रो छ यार भ्लग बनाउन पनि गाह्रो छ ए भ्लग होइन साँच्ची गाइज गर्लफ्रेन्ड पाउन गाह्रो छ अहिले चाहिँ म आमालाई वेट गरिरहेको होइन गाइज गाइज अब म पछि भेट्छ है अहिले अब पछि भेट्नुपर्छ
अरे अल्छी पनि लाग्यो हल्का होइन किनभने भर्खर बोकेर आएको नि त्यही कारणले गाइछ अनि बोलाइरहेछ ढ्याकण अनि गाइछ बस भेट्छ अनि गाइछ ओइदो गाइछ ओइदो ओइदो गाइछ ओइदो ओइदो है त गाइछ हेलो गाइछ होइन अहिले चाहिँ बेलुका भएको छ अनि अघि म न त बजैसँग त्यहाँ माथि पिठो ल्याउन जान सकेँ न त म काम गर्न सकेँ यार यता न उति भैँसीको पुच्छर भयो क्या अहिले त ड्याङ छ गाइछ तलको काम पनि भएन अनि तल इक्जाम चलिरहेको रहेछ कि त्यही कारणले अनि आजकल चाँडो बन्द हुँदो रहेछ अनि भो मेरो म चाहिँ तल स्कुल जानु लागेको किनभने चाहिँ मेरो सर्टिफिकेटहरू ल्याउनु जानु लागेको इक्जामको के त्यो क्यारेक्टर त्योहरू के ल्याउनु जानु लागेको थिएँ अनि तल गएर फेरि त्यो रिसा तनाव भयो अब गाइछ मैले माथिबाट आएको ड्याक माथि अड्किन आयो भने चाहिँ म साथीकोमा गएँ त्यो गाइज अब भोलि हुन्छ काम अनि आजको भिडियो यति त्यति तिनै गरौँ भन गाइज चाहिने पाल